गत हप्ता हामीले निस्तारको थुमाको बारेमा हेऱ्यौँ ताकि निस्तारको थुमा जब उनीहरूले खाएर दासत्वको देश मिश्रबाट उनीहरू बाहिर निस्क्यो। परमप्रभु आफैले नै यो इन्स्टिट्युट फर्स्ट टाइम गर्नुभएको कारणले गर्दाखेरि यसमा नै परमेश्वरले निस्तारको शक्ति राख्नु भएको छ। पहिलो निस्तारको थुमा दासत्वबाट उनीहरू बाहिर निस्क्यो अनि उनीहरू श्रापहरूबाट उनीहरू बाहिर निस्केको छ, बन्धनहरू बाहिर निस्केको छ। त्यस्तै पहिलो कोरिन्थी 5:7 भने झै प्रभु येशू पनि निस्तारको थुमा हुनुहुन्छ, उहाँ हाम्रो लागि मरिसक्नु भएको छ। निस्तारको थुमाको कारणले गर्दाखेरि उनीहरूको जीवनमा न त उमेरको कारणले या न त रोगको कारणले बल घटेको थियो। उनीहरू बलियो र हटकट थियो, उनीहरूमा ताकत घटेको थिएन। त्यति बेला बाइबलले भन्छ 6 लाख जना चाहिँ स्त्री र केटाकेटी बाहेक। तर स्टडीले के भन्छ भने मोर देन 2 to 3 मिलियन्स यहुदीहरू थियो, इजरायलीहरू थियो, परमेश्वरले त्यहाँबाट बाहिर निकाल्नु भएको। अनि उनीहरूको जीवनमा कोही पनि न बालक न स्त्री न पुरुष कोही पनि उनीहरूको जीवनमा दुर्बल थिएन, उनीहरू हटकट थियो। यहाँबाट हामी के पाउँछौँ भने उनीहरूले पोलेको रोस्टेड विथ फायर, इङ्ग्लिसले भन्छ आगोमा पोलिएको मासु खाएको थियो, पानीमा उमालेको या काँचो होइन। प्रभु येशूलाई पनि परमेश्वरले आफ्नो क्रोध जति पनि हामीमा आउनु पर्ने थियो अग्निमय दण्ड उहाँमाथि परेको छ। त्यो बेलाको थुमा मराइ चाहिँ ह्युमेनली मारिन्थ्यो मानवीय तरिकाले। तर प्रभु येशू ख्रीष्ट अन्तिम निस्तारको थुमा चाहिँ मानवीय तरिकाले मरेन, अमानवीय तरिकाले उहाँलाई क्रुसमा मृत्युदण्ड दिएको छ रोमी साम्राज्यले। अब यहाँबाट के बुझ्छौँ भने प्रिय, प्रभु येशू हाम्रो लागि उहाँ मर्नुभयो, उहाँले हाम्रो लागि दुःख र कष्ट सहनुभयो, हाम्रो पापको खातिर उहाँ क्रुसमा जानुभयो, हाम्रो अधर्मको खातिर परमेश्वरको सबै धार्मिक मागहरू प्रभु येशूले क्रुसमा सबै पुरा गर्नुभएको छ। प्रभु येशू पिताबाट पनि अलग हुनुभयो, पिताले उहाँलाई क्रुसमा छोडेको छ। हे मेरो परमेश्वर मलाई तपाईँले किन छाड्नु भएको? परमेश्वरको पापसँग सरोकार हुँदैन। परमेश्वरले प्रभु येशूलाई क्रुसमा हाम्रो निम्ति पाप बनाउनु भयो किनकि उहाँको धार्मिकता हामीमा ल्याउनको लागि। उहाँसँग पाप थिएन, उहाँले पाप गर्नुभएको थिएन अनि उहाँले पाप चिन्नु भएको थिएन। तर हाम्रो लागि येशू क्रुसमा पाप बलिको थुमा मात्र होइन, तर उहाँ हाम्रो लागि होम बलि मेल बलिको थुमा पनि हुनुभएको छ। यहाँबाट म तपाईँलाई के कुरा बताउन चाहिरहेको छु ताकि जब तपाईँले उहाँको शरीर हातमा लिनुहुन्छ, उहाँको शरीर तपाईँले हातमा लिनु हुँदाखेरि तपाईँले यो शरीरलाई पोलिएको तपाईँले हेर्नुहोस्। ख्रीष्टको शरीर परमेश्वरको अग्निमय दण्डमा पोलिएको, तपाईँमा आउने इन्साफ उहाँमाथि परेको, तपाईँमा आउनुपर्ने दण्डहरू उहाँमाथि परेको। जब तपाईँले उहाँको शरीरलाई क्रुसमा हेरेर तपाईँले ग्रहण गर्नुहुन्छ, तपाईँको जीवनमा जसरी पहिलो निस्तारको थुमा खाँदाखेरि उनीहरूको जीवनमा कुनै पनि दुर्बल थिएन, सबै हटकट थियो र बलियो थियो, त्यसरी नै तपाईँले आफ्नो जीवनमा तपाईँले रिजल्ट पाउनुहुन्छ। तपाईँले जब शरीरलाई ल्याउँदाखेरि तपाईँले विश्वास गर्नुहोस् र क्रुसमा हेर्नुहोस्, तपाईँ बन्धनबाट छुटकारा भएको आफूलाई देख्नुहोस्, तपाईँको रोग र बिराम निको भएको देख्नुहोस्, तपाईँको शरीरमा नयाँ बल आएको तपाईँले देख्नुहोस्, तपाईँको शरीर चिलको जस्तै नयाँ भएको तपाईँले देख्नुहोस्, तपाईँको शरीर छुटकारा भएको, तपाईँको शरीरमा फेरि पनि पुनर्स्थापना भएको तपाईँले देख्नुहोस्। जब यो तपाईँले येशूलाई क्रुसमा हेरेर तपाईँले खानुहुन्छ, येशूको क्रुसद्वारा मात्र हाम्रो उद्धार भएको छ। येशूको क्रुसद्वारा मात्र हाम्रो पापको क्षमा भएको छ। येशूको क्रुसद्वारा मात्र हामीले छुटकारा पाएको छौँ। येशूको क्रुसद्वारा मात्र हामीले आशिषहरू पाएको छौँ। क्रुस पछाडिको जीवन मात्र हाम्रो जीवन रहेको छ। त्यो भएर पानीमा उमालेको या काँचो नखानु भनेको चाहिँ के हो भने तपाईँले जब प्रभु भोज खानुहुन्छ नि, जस्तो तपाईँले प्रभु भोज खाँदाखेरि तपाईँले धार्मिक विधि विधान पालन गरेको जस्तो, ओहो
आज्ञा रहेछ उहाँले दिनुभएको, ख्रिस्टियन भएपछि चाहिँ खानुपर्ने रहेछ भन्ने हेतुले तपाईँले नखानुहोस्। काँचो भनेको चाहिँ तपाईँले प्रभु येशू चाहिँ एउटा असल शिक्षक हुनुहुन्छ, उहाँ शिक्षक गुरुज्यू हुनुहुन्छ, उहाँ चाहिँ एउटा नासरातमा बस्नुहुन्थ्यो, असल मानिस। त्यो रीतिले यदि तपाईँले खानुभयो भने या तपाईँले येशूलाई डुडमा एउटा बालक झैँ सम्झेर तपाईँले खानुभयो भने तपाईँमा केही पनि प्रभाव हुँदैन। तर जब तपाईँले शरीर लिनुहुन्छ, शरीर लिँदाखेरि चाहिँ तपाईँले येशूलाई क्रुसमा हेरेर खानुपर्छ। येशूलाई क्रुसमा हेरेर जब तपाईँले रोस्टेड विथ फायर तपाईँले पोलिएको मासु सम्झेर तपाईँले खानुहुन्छ, त्यो विश्वासले तपाईँले ग्रहण गर्नुहुन्छ भने तपाईँको जीवनमा त्यसको प्रभाव तपाईँले पाउनुहुन्छ। यो सबै पुरानो नियममा लेखिएको कुरा चाहिँ सबै छाया मात्रै थियो, तर हुन आउने वास्तविक चाहिँ ख्रिस्ट हुनुहुन्छ। पुरानो नियममा तपाईँले डिटेल्स पाउनुहुन्छ, विवरणहरू पाउनुहुन्छ, तर नयाँ नियममा तपाईँले पाउनुहुन्न। नयाँ नियममा एउटा वास्तविक भएको कारणले गर्दा यदि तपाईँलाई त्यसको पुरै विवरण तपाईँले हेर्नु चाहनुभयो भने तपाईँले पुरानो नियम स्पष्ट तरिकाले जानेको हुनुपर्छ। पुरानो नियम तपाईँले जान्नुभयो भने नयाँ नियमलाई इन्टरप्रेट गर्नुको लागि तपाईँलाई एकदमै सजिलो लाग्छ। कोही व्यक्तिले तपाईँको छाया हेरेर राम्रो तस्बिर कोर्न सक्छ भने झन् वास्तविक तपाईँलाई हेरेर त्यो व्यक्तिले कति सुन्दर चित्र कोर्न सक्छ। पुरानो नियममा त उनीहरू थुमाको मासु खाँदाखेरि त्यस्तो हट्टाकट्टा भयो भने झन् आज वास्तविक हाम्रो जीवनमा छ। तर प्रिय, आज हामीले प्रभु भोजलाई एउटा साधारण एउटा वस्तु जस्तो हामीले प्रयोग गरिरहेको छौँ, किनभने प्रकाश नपाएको कारणले गर्दाखेरि हाम्रो विश्वास प्रकाशले नहिँडेको कारणले गर्दा, हाम्रो विश्वासलाई प्रकाशले ठाउँ स्थापना नगरेको कारणले गर्दा, हाम्रो विश्वासलाई प्रकाशले बाटो नदेखेको कारणले गर्दाखेरि आज हामी जस के सम्झिन्छौँ, एउटा चाड हो यो प्रभु येशूले स्थापना गर्नुभएको एउटा पर्व हो, जुन पर्व चाहिँ उहाँले आज्ञा दिनुभएको छ खानुपर्छ। एउटा धार्मिक विधि विधान पनि हो, क्रिस्चियन भए पछाडि खानुपर्छ। यदि यो तरिकाले तपाईँले खाँदै हुनुहुन्छ भने कुनै पनि बाइबलमा नि परमेश्वरले शरीरको आज्ञाकारी खोज्नु भएको छ भने त्यहाँनिर कुनै पनि धार्मिक विधि विधान छैन। आज्ञा मात्र होइन, तर त्यस पछाडिको रहस्य तपाईँले पाउनुहुन्छ। उदाहरणको लागि तपाईँको शरीरको पानीमा बप्तिजम तपाईँले लिनुहुन्छ। सायद तपाईँ भन्नुहुन्छ होला क्रिस्चियन भएपछि पानीमा एकचोटि डुब्नै पर्छ, तपाईँ सोच्नुहुन्छ होला प्रिय, क्रिस्चियन भएपछि पानीको बप्तिजमा लिनुपर्छ, किनभने त्यसको रहस्य पनि परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको छ। हामी ख्रिस्टसँग मरिएको हुन्छौँ अनि ख्रिस्टसँग गाडिएर हामी पानीबाट बौरी उठ्दाखेरि हामी उहाँसँग जी उठेको हुन्छौँ। हाम्रो यो मरणशील शरीरले जीवन प्राप्त गर्नुपर्छ अनि परमेश्वरले यसमा शरीरको आज्ञाकारिता, शरीरको स्वास्थ्यको निम्ति उहाँले राख्नुभएको छ। शरीरको स्वास्थ्यको लागि उहाँले राखेको कारणले गर्दाखेरि हामीले यो आज्ञा हामीले पालन मात्र होइन, तर रहस्य र हामीले प्रकाशमा ग्रहण गर्यौँ भने हाम्रो जीवनमा निश्चय नै परमेश्वरले उहाँको वचनको प्रभाव हामी देख्छौँ र परमेश्वरले उहाँको वचनको प्रभाव हाम्रो जीवनबाट गर्नुहुन्छ। तर आज धेरै छन् मानिसहरू प्रभु भोजको बारेमा उहाँहरू अन्जान हुनुहुन्छ। होसेको पुस्तक 4:6 भन्छ, ज्ञानको प्रजाले ज्ञानको कमीले मेरो प्रजाहरू मरिरहेको छन्। परमेश्वरले सम्पूर्ण ज्ञान हामीलाई कसरी उँभो लाग्नु पर्ने हो, कसरी स्वास्थ्य बस्नु पर्ने हो, कसरी समृद्धि हुनुपर्ने हो, कसरी असल जीवन जिउनु पर्ने हो, प्रत्येक कुराको ज्ञान उहाँले आफ्नो वचनमा राख्नुभएको छ। तर हामीलाई ज्ञानको कमीको कारणले गर्दाखेरि आज हामी छल्लिएर बसेको छौँ। आज हामी त्यो रहस्यदेखि वञ्चित भएका छौँ। तर परमेश्वरलाई धन्यवाद, अब राजाहरूको महिमा उहाँले ल्याउँदै हुनुहुन्छ। यो रहस्यलाई तपाईँले ग्रहण गर्नुभयो भने तपाईँ राजा हुनुहुन्छ, तपाईँको जीवनमा परमेश्वरले महिमा ल्याउँदै हुनुहुन्छ। They brought them with silver and gold, and there was none feeble among his tribe. He brought them out with silvers and gold. मलाई NLT भर्सन पनि मनपर्छ, न्यू लिभिङ ट्रान्सलेसनले के भन्छ भने, He brought them out from Egypt with loaded silver and gold. यहाँ लोडेड भन्ने वर्ड मलाई एकदम मनपर्छ। खाँदै खाँदै परमेश्वरले मिस्रबाट इजरायलीहरूलाई
सुन र चाँदीले खाँदी खाँदी गरेर परमेश्वरले बाहिर निकाल्नुभयो। परमेश्वरले निस्तारको थुमामा हाम्रो स्वास्थ्य मात्र होइन रहेछ, तर समृद्धिको रहस्य पनि राख्नुभएको रहेछ भन्ने हामी बुझ्न सक्छौँ। सबैभन्दा पहिलोपल्ट जब लेखिन्छ, मैले अगाडि नै भने, त्यहाँनिर परमेश्वरले सबै कुरा रहस्यहरू उहाँले राख्नुभएको हुन्छ। पहिलोपल्ट अब्राम जब 4 जना राजा 4वटा देशका राजाहरूसँग लडाइँ गरे, अनि 4 जना देशको राजाहरूसँग लडाइँ गरे, कतिजनाले? 300 जनाले। अब्राम थाकित भएको थियो। उसको भान्जा लुतलाई उसले छुटकारा गरेको थियो र उसको सबै सारा सम्पत्ति फेरि पनि पछाडि ल्याएको थियो। यहाँ सबैभन्दा तपाईँले उत्पत्ति 14:18, अनि सालमका राजा मल्कीसेदेक रोटी र दाखमत लिएर अब्रामका आए। उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्रामलाई यसो भनेर आशिष दिए, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट आशीर्वाद, अब्रामलाई आशीर्वाद मिलोस्। सर्वोच्च परमेश्वर धन्यका हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्रामले उनलाई सबै कुराको दशंश दिए। यहाँनिर सबैभन्दा पहिलोपल्ट तपाईँले यहाँनिर रोटी र दाखरसको बारेमा तपाईँले पाउनुहुन्छ। रोटी र दाखरस भनेको चाहिँ प्रभुभोज। यहाँनिर अब्राम लडाइँ गरेर आएको थियो। 4वटा देशका राजाहरूसँग लडाइँ गरेर आएको थियो। अनि मल्कीसेदेकले अब्रामका रोटी र दाखरस ल्यायो। अब को हुन् त यी मल्कीसेदेक? धेरै स्कलरले के भन्छ भने प्री इन्कार्नेट अफ क्राइस्टले विश्वास गर्छन्। म त्यो कुरा विश्वास गर्छु, किनभने मल्कीसेदेकको बारेमा कुनै पनि पृष्ठभूमि बाइबलले बताएको छैन। एकैचोटि बाइबलले मल्कीसेदेकको बारेमा उत्पत्ति 14 बताएको छ। अनि मल्कीसेदेकको अर्थ चाहिँ धार्मिकताको राजा या शान्तिका राजा। प्रभु येशू पनि शान्तिका राजा हुनुहुन्छ। अब यहाँनिर हेर्नुहोस् त, हामी हुनुभए सायद थाकेको मानिसलाई एनर्जी कुराहरू ल्याउँथ्यो होला, या कतिले रेडबुल ल्याउँथ्यो होला, या कुनैले एउटा एनर्जी ड्रिङ्क्सहरू ल्याउँथ्यो होला, या एनर्जी भएको खानाहरू ल्याउँथ्यो होला। तर यहाँनिर मल्कीसेदेकले अब्राम कहाँ लिएर 2टा एलिमेन्ट लिएर आएको छ। एउटा चाहिँ रोटी भने, अर्को चाहिँ दाखरस लिएर आएको छ। अब अब्राम कहाँ यस्तो थाकित भएको थियो, अब्राम गलेको थियो, तर पनि मल्कीसेदेकले रोटी र दाखरस लिएर आएको छ। यहाँ तपाईँले प्रभुभोज देख्नुहुन्छ। आमेन। प्रभुभोजको बारेमा पहिलोपल्ट लेखेको छ। अनि जब प्रभुभोज अब्रामले मल्कीसेदेकबाट ग्रहण गर्यो, अनि मल्कीसेदेकले अब्रामलाई आशीर्वाद दिएको छ। मैले भन्नु चाहेको छ यो होइन प्रभुभोज खानु बित्तिकै तपाईँ समृद्धि हुनुहुन्छ, प्रभुभोज खानु बित्तिकै स्वर्गबाट पैसा फर्रङ आउँछ, मैले भन्नु चाहेको होइन। तर जब तपाईँले प्रभुभोज प्रकाशमा ग्रहण गर्नुहुन्छ नि, प्रकाशमा ग्रहण गर्दाखेरि परमेश्वरले तपाईँलाई बुद्धि दिनुहुन्छ, परमेश्वरले तपाईँलाई ज्ञान दिनुहुन्छ। तपाईँको मरेको सपनाहरू फेरि पनि जीवित भएर बाहिर निस्किन्छ। किनभने जब अब्राम, त्योभन्दा अगाडि अब्रामसँग कुनै पनि धन सम्पत्ति थिएन, ऊ सालेमका राजाको कब्जामा थियो। अनि जब प्रभुभोज खाए नि, प्रभुभोज खाँदाखेरि सालेमका राजाले के भने थाहा छ? अब्रामले, तपाईँको म जुत्ताको फिता या तपाईँको धागो पनि लादिनँ, नत्र त तपाईँले भन्नुहुनेछ अब्राम मेरो कारणले धनी भएको। हेर्नुहोस् त, अब्राम यस्तो धनी व्यक्ति भए नि, जब मल्कीसेदेकलाई भेट्यो दाखरस र रोटीसँग, ऊ अब्राम एकदम धनी भएको छ। मैले भन्नु चाहेको के भने प्रिय, जब प्रभुभोज तपाईँले प्रकाशमा लिनुहुन्छ, प्रभुभोज जब तपाईँले ग्रहण गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई बुद्धिहरू दिनुहुन्छ। मानिसले नसोचेको बुद्धि तपाईँबाट जाग्न थाल्छ। मानिसले नसोचेको ज्ञानको कुराहरू तपाईँ गर्नुहुन्छ। मानिसले नसोचेको कुराहरू तपाईँ इन्भेन्ट गर्न थाल्नुहुन्छ। प्रभुभोजमा शक्ति छ। सायद तपाईँको बडीमा कुनै पनि पार्ट्सहरू डिके भएर गइरहेको छ होला, तपाईँको बडीमा कुनै पनि सेल्सहरू मरेर गइरहेको छ होला, तपाईँ बिर्सिँदै आउनुहुन्छ होला। तर जब तपाईँले प्रभुभोज खानुहुन्छ नि, प्रभुभोजमा धेरै शक्ति छ। अब यहाँनिर नि अब्रामले मल्कीसेदेकलाई भेटेको छ। जब मैले यूहन्नाको पुस्तक मैले 8 पढ्दै थिएँ, त्यहाँ लेखिएको छ, प्रभु येशूले भन्नुभयो, Your father Abraham
rejoiced to see my days. And he saw and he was glad. यहाँ के भन्छ भने तिमीहरूको आब्राम पिता पुर्खा आब्रामले खुसी भएको थियो मेरो दिन देख्नको लागि उसले देख्यो र ऊ खुसी भयो प्रभु येशू बियोन्ड अफ टाइम प्रभु येशू हुनुहुन्छ कतिजना मानिसले के भन्छन् ए प्रभु येशू त मान्छे हुनुहुन्थ्यो अनि त्यहाँदेखि उहाँले चाहिँ एउटा परमेश्वरसँगको मध्यस्थ गर्नुभयो होइन प्रिय त्यहीँनिर प्रभु येशूले भन्नुभएको छ बिफोर आब्राम वाज आई एम बिफोर आब्राम वाज आई एम अनि तिनीहरूले भन्छ अरे यिनी त 50 वर्षमा पुगेको छैन कसरी आब्रामलाई देख्यो बिफोर आब्राम वाज आई एम आब्राम हुन अगाडि म थिएँ प्रभु येशू चाहिँ परमेश्वर हुनुहुन्छ उहाँ परमेश्वर हुनुहुन्छ उहाँ सुरुमा परमेश्वर हुनुहुन्थ्यो अनि उहाँ वचन हुनुहुन्थ्यो अनि उहाँ शरीरमा देहदारी हुनुभएको छ अनुग्रह र सत्यताले उहाँ देहदारी हुनुभएको छ परमेश्वर चाहिँ येशू चाहिँ परमेश्वर हुनुहुन्छ त्रिएक परमेश्वर भन्नु बित्तिकै तीनवटा परमेश्वर होइन एउटा परमेश्वर तीनवटामा विभाजन जस्तो तपाईँले अन्डा हेर्नुभयो भने खोल भित्र रानी पाउनुहुन्छ अनि तपाईँले माथिबाट सेतोले कभर गरेको तपाईँले पाउनुहुन्छ सबै अन्डा नै हुन् त्यसै कारणले गर्दाखेरि प्रभु येशू मानिस हुनुहुन्न हो उहाँ मानिस भएर आउनुभयो मानिस भएर आए तापनि परमेश्वर उहाँ हुनुहुन्थ्यो उहाँले मानिसको रूपलाई धारण गर्नुभयो किन पास जसै परमेश्वर भएर आउँदा भइहाल्थ्यो नि यदि परमेश्वर भएर आएको भयो नि प्रिय साँच्ची हामी रहने थिएनौँ होला मानिसको कुरा बुझ्नको लागि मानिस चाहिन्छ कागलाई बोलाउनको लागि तपाईँ काग हुनुपर्छ तपाईँले कमिलालाई बोलाउनको लागि तपाईँ कमिला भएर जन्मिनुपर्छ उसको भाषालाई बुझ्नको लागि तपाईँ कमिला हुनुपर्छ परमेश्वरलाई मोसाले भन्यो जब जलेको पोथ्रामा परमेश्वर प्रकटीकरण हुनुभयो अनि मोसाले परमेश्वरलाई भन्यो म तपाईँको मानिसहरूलाई इजरायललाई गएर भन्नेछु ताकि तिमीहरूको पिता पुर्खा परमेश्वरले मलाई पठाउनु भएको तर उनीहरूले मलाई सोध्यो भने कसले पठाएको भनेर सोध्यो भने मैले के भन्नु परमेश्वरले भन्नुहुन्छ म ऊ हुँ जो हुँ म हुँ जो म हुँ आई एम हु आई एम has sent me say to you त्यसै नै भन्नु म हुँ ऊ म हुँ भन्नु खोजेको चाहिँ आई एम ही परमेश्वरको नाम के हो आई एम त्यसै कारणले प्रभु येशूले भन्नुभयो आई एम द ब्रेड अफ लाइफ आई एम द लाइट अफ दिस वर्ल्ड संसारका म ज्योति हुँ प्रभु येशूले कहिले भन्नुभएन आई वाज आई विल बी आई सेल बी उहाँले भन्नुभएन म आई एम मिन्स प्रेजेन्ट हेल्प परमेश्वर जहाँ पनि हुनुहुन्छ सदा सर्वदा प्रभु येशू मानिस हुनुहुन्न प्रभु येशू परमेश्वर हुनुहुन्छ परमेश्वर आफै नै आउनुभयो हामीलाई बचाउनको लागि परमेश्वर आफै आउनुभयो हामीलाई छुटकारा गर्नको लागि अनि यदि हामीले प्रिय यो रहस्यलाई यदि हामीले हृदयमा राख्यौँ भने यदि हृदयमा राखेर यो रहस्यलाई हामीले पछ्यायौँ भने तपाईँको लाइफ भिन्नै हुनेछ हामी यौन्नाको पुस्तक हामी जाउँ त यौन्ना 6को 48बाट हामी जानेछौँ म जीवनको रोटी हुँ तिमीहरूका पिता पुर्खाले उजाड स्थानमा मन्ना खाए तापनि तिनीहरू मरेर गए स्वर्गबाट ओर्ली आउने रोटी यही हो जसले यो खान्छ त्यो मर्ने छैन स्वर्गबाट ओर्ली आएको जिउँदो रोटी म नै हुँ कसैले यो रोटी खायो भने त्यो सधैँभरि जिउनेछ र जुन रोटी म संसारका जीवनको लागि दिनेछु त्यो चाहिँ मेरो देह हो यहाँ उहाँले भन्नुभयो प्राचीन कालमा तिमीहरूको पिता पुर्खाले मन्ना खायो तर तिनीहरू मरेर गयो परमेश्वरले उजाड स्थानमा उहाँले आफ्नो मानिसहरूलाई उहाँले मन्ना दिनुभएको थियो अनि प्रभु येशूले भन्दै हुनुहुन्छ स्वर्गबाट ओर्ली आएको रोटी म नै हो इजरायलीहरूलाई उनीहरूको शरीरलाई अझै ताकतिलो हटखट र बलियो बनाउनको लागि परमेश्वरले स्वर्गबाट इजरायलीहरूलाई मन्ना दिनुभएको थियो यहाँ हेर्नुहोस् त भजन सङ्ग्रहले के भन्छ भजन सङ्ग्रह 78ले के भन्छ यहाँ हेर्नुहोस् भजन सङ्ग्रह 78को 24ले के भन्छ उहाँले मानिसहरूका निम्ति खानालाई मन्ना बर्साउनु भयो
तिनीहरूलाई स्वर्गको मन्ना दिनुभयो। मानिसहरूले स्वर्गदूतहरूको रोटी खायो। परमेश्वरले तिनीहरूलाई माग्ने खानेकुराको दिनुभयो। यो मनङ्गे भन्ने वर्ड लागेको छ। मनङ्गे भनेको चाहिँ जे मन लाग्छ त्यही परमेश्वरले दिनुभयो। परमेश्वरले इजरायलीहरूलाई मन्ना दिनुभएको थियो। यो मन्नालाई हामी अनर्थ नसोचौँ। यो मन्ना भनेको चाहिँ प्रभु येशूले यहाँ भनिराख्नु भएको छ। यो मन्ना भनेको चाहिँ उहाँको शरीर हो। उनीहरूले प्रभु येशूको शरीरलाई खाएको थियो। जब उनीहरूले प्रभु येशूको शरीरलाई खायो, प्रभु येशूको शरीरलाई खाँदाखेरि उनीहरूलाई मरुभूमिमा यति धेरै रातमा जाडो हुन्छ नि, दिनमा यति धेरै गर्मी हुन्छ नि, उनीहरू मर्नुपर्ने, दुर्बल हुनुपर्ने, हैजारो आउनुपर्ने, तरै पनि मन्ना खाएको कारणले गर्दा उनीहरू धेरै बलियो र हट्टाकट्टा थियो। अब यो मन्ना भनेको चाहिँ प्रभु येशू हो। उनीहरूले प्रभु येशूको शरीरलाई खाएको थियो। यहाँ हेर्नुहोस् त के खाएको थियो अरे? स्वर्गदूतहरूको खाना भन्छ। तर मलाई यङ लिटरल ट्रान्सलेसन एकदम मनपर्छ। यहाँ यङ लिटरल ट्रान्सलेसनले के भन्छ भने, नेक्स्ट हामी जाउँ, के भन्छ भने फुड अफ माइटी ह्याड इच इटन। फुड अफ माइटी भनेको चाहिँ सर्वशक्तिमानको भोजन तिनीहरूले खाएको थियो। सर्वशक्तिमानको भोजन को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। प्राचीन कालमा तिनीहरूको पिता पुर्खाले मन्ना खाए, तिनीहरू मरेर गए। कारण किन तिनीहरू मरेर गए भन्दाखेरि, किनभने उनीहरूले नि जब मन्ना दिनुभयो नि उनीहरूले गनगन गर्न लाग्यो। तपाईँले किन हामीलाई मान्ना लिनुभएको? हामीले मिश्रमा हुँदाखेरि हामीले सबै कुरा सित्तैमा खान पाउँथ्यौँ। हामी मानिसहरू यस्तो हुन्छौँ नि प्रिय, कहिलेकाहीँ जब हामी तल्लो घुरेनबाट माथिल्लो स्थानमा आइपुग्दाखेरि हामीलाई कोही बेला तलै जानु मनपर्छ। तपाईँ यस्तो सम्बन्धबाट तपाईँ छुटेर आएको हुनुहुन्छ, तर कोही बेला तपाईँलाई त्यही सम्बन्धमा जानु मन लाग्छ। जेलरले पनि वर्षौँ दिन जेलमा बस्यो भने उसलाई बाहिर छोड्दै भने पनि उसलाई फेरि जेलमै जानु मन लाग्छ अरे। सेकेन्ड वर्ल्ड वारमा जापानमा सबै मानिसहरू कुरभित्र बस्यो, गुफाभित्र बस्यो। जब वर्ल्ड वार सिद्धियो, सरकारले भन्यो अब बाहिर निस्किनु, सबै युद्धहरू, विश्वयुद्धहरू अन्तिम भयो, बाहिर निस्किनु भन्दाखेरि जब उनीहरू बाहिर निस्किँदाखेरि घामको किरणले उनीहरूले त्यो ज्योतिलाई हेर्नु सकेनन्। अनि उनीहरूले भन्यो हामीलाई यही कोठा मनपर्छ, अँध्यारो। फेरि उनीहरू अँध्यारोमा गयो। परमेश्वरले उनीहरूलाई सर्वशक्तिमानको भोजन दिनुभएको थियो, तर उनीहरू गनगन गर्न लागे। यहाँनिर गन्तीको पुस्तक 21मा हामी जाउँ त, यहाँ के भन्छ? तब तिनीहरूले परमेश्वर र मूसाको विरुद्धमा यसो भनेर गनगन गर्न लागे, यस उजाड स्थानमा मर्नलाई हामीलाई तपाईँले किन मिश्रबाट ल्याउनु भयो? त्यहाँ रोटी छैन, त्यहाँ पानी पनि छैन। यस तुच्छ खानेकुरादेखि त हामीलाई वाक्कै लागिसक्यो। उनीहरूले के भन्यो? मर्नलाई तुच्छ खानादेखि हामीलाई वाक्का लाग्यो। वर्थलेस भनेर इङ्ग्लिसले ट्रान्सलेट गरेको छ। वर्थलेस भनेको चाहिँ टु टेक अ लाइट, त्यसलाई चाहिँ हल्का लिनु। उनीहरूले मन्नलाई हल्का लियो। मैले बताउन चाहेको छु तपाईँलाई, यदि तपाईँले पनि उहाँको शरीरलाई हल्का लिनुभयो भने तपाईँको लाइफ हल्कै हुन्छ, तपाईँलाई केही पनि प्रभाव पार्दैन। इजरायललाई परमेश्वरले स्वर्गीयको भोजन दिनुभएको थियो। फुड अफ माइटी, सर्वशक्तिमानको भोजन। प्रभु येशू जीवनको रोटी हुनुहुन्छ। त्यही जीवनको रोटी इजरायलीलाई परमेश्वरले दिनुभएको थियो, तर पनि उनीहरूले त्यसलाई एकदम लाइट लियो, काबोर्ड लिएन, त्यसलाई वेटी लिएन, गहक लिएन। कोही बेला हामी परमेश्वरको छोराबाट बोलिएको वचन मभन्दा सानो रहेछ, के जानेको छ र? तर त्योले नै, त्यही परमेश्वरको छोराले नै रहस्य बोलिरहेको हुन्छ। त्यही रहस्य सुनेर कति मानिसहरू परिवर्तन भइरहेको हुन्छ। तर तपाईँ भन्ने त्यो कुरालाई लाइट लिनुहुन्छ नि, जसरी इजरायलीले परमेश्वरको भोजन
उहाँको भोजन, सर्वशक्तिमानको भोजन दिएको थियो, उनीहरूले हल्का लियो। उनीहरूले हल्का लिएको कारणले गर्दाखेरि थाहा छ परमेश्वरको इन्साफ उनीहरूमा परेको छ। प्रभु तपाईँले जब ग्रहण गर्नुहुन्छ, कि त केही पनि होइन, यस्तो रोटी त कति छ मेरो दोकानमा, यस्तो रोटी त मैले खुट्टामा राखेर पनि हिँडेको छु, यो जुस त खाइ नसकेर मैले नुहाएको पनि छु, तपाईँ भन्दै हुनुहुन्छ भने त्यसले तपाईँलाई केही पनि फरक पर्दैन। त्यो कुरा तपाईँले वेटी लिनु पर्यो। जब तपाईँले यो रोटी र तपाईँले दाखरस, तपाईँले प्रकाशमा तपाईँले ग्रहण गर्नुहुन्न, त्यो कुरालाई तपाईँले वेटीमा ग्रहण गर्नुहुन्न, प्रभाव तपाईँलाई केही पनि पर्दैन। यो रोटी केही पनि होइन, यो रोटी तपाईँको घरमा सायद कति छ होला, यो कचौरा तपाईँको घरमा कति छ होला, तर जबसम्म तपाईँको शरीरभित्र पस्दैन त्यसले प्रभाव लिँदैन। मैले भन्नु चाहेको चाहिँ सायद तपाईँले अहिलेसम्म कति लिनुभयो होला, रोटी लिनुभयो होला, तपाईँले दाखरस लिनुभयो होला, तर तपाईँले ल्याएको सबैले ल्यायो, मैले पनि ल्याएँ, उसले पनि ल्यायो, मैले पनि ल्याएँ, उसले पनि ल्यायो, मैले पनि ल्याएँ, पास्टर बोलले टेबलमा ल्याउनु भयो, मैले पनि ल्याएँ। सायद तपाईँले यो कुराले ग्रहण गर्दै हुनुहुन्छ भने इजरायलले जसरी मन्नलाई तुच्छ ठान्यो नि, तपाईँले पनि तुच्छ ठान्दै हुनुहुन्छ। त्यो दिनसम्म इजरायलीहरू कुनै पनि दुर्बल थिएन, तर जुन दिन उनीहरूले गनगन गर्यो नि, जुन दिन परमेश्वरको विरुद्धमा उनीहरूले बोल्यो नि, बोल्नु बित्तिकै उनीहरूको जीवनमा मृत्यु आएको छ। सुन्नुहोस् प्रिय, परमेश्वरले राख्नुभएको उहाँको शरीर त्यतिकै छैन। उहाँको शरीर हामीलाई जस्ट रिचुअल पालन गर्नुको लागि, विधि र विधानलाई पालन गर्नुको लागि मात्रै उहाँले दिनुभएको छैन। त्यसमा ठुलो रहस्य लुकेको छ, त्यसमा हाम्रो लागि ठुलो फाइदा लुकेको छ। यदि त्यो कुरालाई तपाईँले खोदालेर बाहिर निकालेर प्रकाशमा तपाईँले ग्रहण गर्नुभयो भने साँच्चै त्यसको प्रभाव तपाईँले देख्नुहुन्छ। यूहन्ना 6:51 के भन्छ भने, जुन रोटी म संसारको जीवनको लागि दिन्छु त्यो चाहिँ मेरो देह हो। उहाँले भन्नुभयो, उहाँले रोटी लिनुभयो अनि उहाँले भन्नुभयो, जुन रोटी म तिमीहरूलाई दिन्छु त्यो तिमीहरूको शरीरको निम्ति जीवन हो। उहाँले आफ्नो देह, यो भनेको चाहिँ उहाँको शरीर हो, देह भनेको चाहिँ उहाँको शरीर हो। अनि उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ संसारका लागि जीवन हो। अब अस्ति हामीले जीवनको बारेमा हामीले हेऱ्यौँ, लाइफ मिन्स जोय, गड काइन्ड अफ लाइफ or highest form of life, which refers to physical life, health, vitality, wholeness, everything include हुन्छ। तपाईँको शरीरले नि, रोगी शरीरले जीवन पायो भने के हुन्छ? अफकोर्स स्वास्थ्य हुन्छ। तपाईँ गरिब हुनुहुन्छ तर तपाईँले जीवन पाउनुभयो भने के हुन्छ? अफकोर्स तपाईँ धनी हुनुहुन्छ। अनि प्रभु येशूले उहाँले आफ्नो शरीर लिनुभयो, अनि यो शरीर चाहिँ कुहिएको होइन, मरेको होइन, दूषित भएको होइन, तर यो शरीर चाहिँ लिभिङ ब्रेड हो, जिउँदो शरीर। जिउँदो शरीरले मरणशील शरीरलाई जीवन दिन्छ। सबैले भन्नुहोस् त आमेन। जिउँदो शरीर हो, अनि यो जिउँदो शरीर चाहिँ प्रभु येशूको शरीर हामीले ग्रहण गर्दैछौँ। प्रभु येशू जब संसारमा हुनुहुन्थ्यो उहाँसँग रोयल लाइफ थियो, रोयलिटी लाइफ, राजकीय शरीर उहाँसँग थियो, विथ फुल अफ ओभरकमिङ लाइफ। सबै कुरालाई जित्ने उहाँको शरीरमा थियो। उहाँको लाइफमा हेल्थ थियो, उहाँ कहिले बिराम हुनु भएन, उहाँसँग रोग थिएन, विराम थिएन। उहाँको देह जिउँदो लिभिङ ब्रेड यदि तपाईँले खानुभयो भने त्यही शरीर तपाईँको जीवनमा इम्पार्ट हुन्छ। परमेश्वरले नि जब उनीहरूलाई सर्पले टोक्यो नि मरुभूमिमा, सर्पले टोक्दाखेरि परमेश्वरले त्यसको विकल्प, त्यसको उत्तर सर्पको विष निकाल्नु भएन, तर परमेश्वरले त्यसको विकल्प विशालु सर्पको एउटा समीप बनाएको छ, उदाहरण बनाएको छ। अनि जसले त्यो काँसाको सर्पलाई हेऱ्यो तिनीहरू चाहिँ बाँचेको छ। तपाईँ भन्नुहुन्छ होला पास्टर जोसेफ, उहाँको सानो शरीरले खाएर मेरो शरीरलाई के प्रभाव पार्न सक्छ होला?
कत्रो कत्रो डक्टरलाई देखाए, कस्तो महँगो महँगो मेडिकेसन खाए, के गर्छ ल? सुन्नुहोस् प्रिय, संसारमा पाप आयो नि साधारण खाइले आयो। अनि परमेश्वरले यही खुवाइद्वारा नै परमेश्वरले तपाईँको शरीरलाई उहाँले जीवन दिन चाहँदै हुनुहुन्छ। अघि मैले भने नि, सर्पले टोकेको मानिसहरूलाई जीवन दिनको लागि उहाँले सर्पै बनाउनु भयो। खुवाइद्वारा मरेको मानिसलाई जीवन दिनुको लागि उहाँले उहाँकै शरीर खुवाउनु भयो। आमेन। उहाँको शरीर उहाँले दिनुभयो। अनि यो शरीरमा यति धेरै शक्ति छ। परमेश्वरको चाहना होइन मानिस बुढो भएर रोगले बिरामले मर्ने उहाँको इच्छा होइन। परमेश्वरको इच्छा हामी कहिले नमर्ने अनन्त जीवन उहाँको। आदमको बगैँचामा कोही मर्थेन मानिसहरू। यो सबै कुरा कहाँबाट आयो? साधारण खुवाइको कारण आयो। यो साधारण खुवाइको कारणले गर्दाखेरि त यत्रो संसारमा दुष्टता, मृत्यु, श्राप आयो भने यो कुरालाई तपाईँले विश्वास गर्नुहुन्छ भने आज किन मानिसहरूलाई गाह्रो भएको? खुवाइले नै जीवन ल्याउनुको लागि किन गाह्रो भएको? सबैले एक्सेप्ट गर्छ, हो खुवाइले नै यो असल र खराब दिने ज्ञानको फल खाएर नै मानिसको जीवनमा मृत्यु आयो। सबैले ग्रहण गर्छ। साधारण सिम्पल एक्ट अफ इटिङ, सिम्पल सानो कुरा। तर आज मान्छेलाई गाह्रो पर्छ। प्रभु येशूले भन्नुभयो यो शरीर, उहाँले आफ्नो देह उठाएर शरीरलाई उठाएर भन्नुभयो उहाँ यो मेरो देह हो, यो संसारका मानिसहरूको जीवनको निम्ति। हेर्नुहोस् त, जीवनको निम्ति। यहाँ हामी 53 पढौँ न कि नेक्स्ट जाउँ। यूहन्ना 6:53 भन्छ, येशूले तिनीहरूलाई भन्नुभयो साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। उहाँले भन्नुभयो यदि तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। तर यसलाई उल्टो फेरि बनाऊ हामी। यदि तिमीहरूले मानिसको पुत्रको देह खायौ र तिमीले रगत पियौ भने तिमीहरूमा जीवन हुन्छ। यति साधारण मानिसलाई बुझ्नु गाह्रो भइरहेको छ। अब यो जीवन भनेको चाहिँ प्यासेज जसै अनन्त जीवन हो। प्रिय, अनन्त जीवन पाउनको लागि हामीले उहाँको रोटी र बप्तिस्मा पनि लिनु पर्दैन। मुखको स्वीकार र हृदयको विश्वासले नै मानिसले अनन्त जीवन पाउँछ। तर प्रभु येशूले यहाँ भन्नु चाहनु भएको के हो? यदि तिमीहरूले मानिसको देह खाएनौ र मानिसको पुत्रको रगत पिएन भने तिमीहरूमा जीवन हुँदैन। तर यदि तिमीहरूले खायौ र तिमीहरूले पियौ भने तिमीहरूमा जीवन हुन्छ। प्रिय मित्र, तपाईँलाई सायद यो कुरा साधारण लाग्छ होला। गस्पेल इज भेरी सिम्पल, साधारण छ। तर मानिसले मात्रै चाम्रो र गाह्रो बनाएको। तपाईँलाई लाग्छ होला कसरी हुनसक्छ पास्टर जोसेफ यो कुराले? शक्तिशालीलाई शर्मामा पार्नको लागि परमेश्वरले संसारको दुर्बल कुरालाई उहाँले रोज्नु भएको छ। क्यान्सर यस्तो शक्तिशाली अहिलेसम्म दबाई निकालेको छैन। कोरोना भाइरस यस्तो शक्तिशाली अहिलेसम्म दबाई निकालेको छैन। तर परमेश्वरले त्यस्तोलाई नक गर्नको लागि उहाँले आफ्नो शरीर दिनुभएको छ। जब जब तपाईँले उहाँको शरीर खानुहुन्छ प्रिय, रोगहरू अन्त्य भएर तपाईँको शरीरबाट जानेछ। बिरामहरू तपाईँको शरीरबाट अन्त्य भएर जानेछ। कारण किन भन्दा उहाँको शरीरमा जीवन छ। आमेन, आमेन। माइलले रिजन गर्छ कसरी हुन्छ। संसारसँग हामी सम्झौता हामी कहिले पनि गर्दैनौँ, किनभने संसारबाट हामी अलग्गिएका छौँ। हामी अनकमन मानिसहरू, कमन होइन। परमेश्वरले हामीलाई संसारबाट अलग बनाउनु भएको छ। हामी संसारमा छौँ तर संसारका हामी होइनौँ। हामी स्वर्गीय नागरिक हौँ। त्यो कारणले गरेर हामी स्वर्गीय नागरिक भएको कारणले गर्दा उहाँको जस्तो इच्छा स्वर्गीयमा छ त्यो इच्छा हामीले पृथ्वीमा पुरा गर्नुपर्छ। मानिसहरूले रिजन गर्छन्। उनीहरूले के गर्नु पर्यो? देख्नु पर्यो, उनीहरूले फिल गर्नु पर्यो, समझ्नु पर्यो, अनि मात्र उनीहरूले विश्वास गर्छ। तर हामी त नदेखिकन पनि उहाँको वचनलाई हृदयबाट हामीले विश्वास गर्छौँ। तपाईँ बन्धनमा हुनुहुन्थ्यो, सम्झिनुहोस् आफै।
तपाईँले ग्रहण गर्दा गर्दै तपाईँ निको हुनुभयो। के तपाईँले त्यो छुटकारा भएको देख्नुभयो? तपाईँले देख्नु भएन नि। तपाईँ कस्तो बिग्रेको हुनुहुन्थ्यो, तपाईँलाई कति सुधार केन्द्रले पनि सुधारेन, तर जब उहाँलाई ग्रहण गर्नुभयो तपाईँको लाइफ चेन्ज भयो। के तपाईँले त्यो देख्नुभयो? तपाईँले देख्नु भएन। तपाईँले प्रभु येशूलाई विश्वास गर्दाखेरि मुखले स्वीकार गरेर हृदयले विश्वास गर्नुभयो। के तपाईँलाई त्यो कुरा महसुस भयो? तपाईँलाई महसुस भएन। सायद तपाईँले बिहा गरेको 31 महिना भएला, कोही बेला तपाईँलाई महसुस हुँदैन मैले बिहा गरे छैन जस्तो लाग्छ, तर तपाईँले विश्वास गर्नुहोस् तपाईँले बिहा गर्नु भएको छ। तपाईँले विश्वास गर्नुहोस्। एकजना पास्टरलाई आएर एकजना विश्वासीले भनेछ, पास्टर मलाई त बिहा गरेको महसुस भएको छैन, बिहा गरेको 3 महिना भइसकेछ, अहिलेसम्म महसुस भएको छैन अरे। पास्टर पाले च्यापै छातीमा पक्रेर चुप्लाक तैँले बिहा गरेको 3 महिना भएको छ, विश्वास गर भन्नुभयो अरे। हामीले विश्वास गरौँ, किनभने जसरी इजरायलीहरूलाई मरुभूमिमा त्यत्रो यात्रा गर्दाखेरि उनीहरूको जीवनमा कुनै पनि दुर्बल भएन, उनीहरू बलिएर हताकटा थियो। उनीहरूलाई परमेश्वरले सर्वशक्तिमानको भोजन दिनुभएको थियो, उनीहरूले मागेको अनुसार परमेश्वरले दिनुभएको थियो। तर जब मन्नलाई उनीहरूले साधारण सम्झ्यो नि, तब उनीहरूको जीवनमा धेरै घाटाहरू भएको छ, नोक्सानीहरू भएको छ। प्रिय मित्र, तपाईँलाई म आजको दिन मेरो हृदयको कुरा म तपाईँलाई बताउँदैछु, ताकि तपाईँ नाश भएको म चाहन्न, हेर्नु चाहन्न। जब परमेश्वर चाहिँ चाहनुहुन्न, किनभने परमेश्वरले तपाईँलाई बनाउनु भएको। परमेश्वर चाहनुहुन्छ तपाईँले जीवन पाएको। कस्तो जीवन भन्दा उहाँकै जीवन चाहेको उहाँ चाहनुहुन्छ। त्यो जीवन हामीले कसरी प्राप्त गर्ने? त्यो जीवन उहाँको शरीर र उहाँको देहबाट। जब तपाईँले उहाँको देह र उहाँको शरीर तपाईँले ग्रहण गर्नुहुन्छ, तपाईँमा जीवन आउँछ। पहिलो कोरिन्थी 11:26ले के भन्छ भने, जहिले जहिले तिमीहरू उहाँको शरीर खान्छौ र उहाँको रगत कचौराबाट पिउँछौ, प्रभु नइन्जेल तिमीहरू उहाँको मृत्युको घोषणा गर्दछौ। प्रोक्लेमिङ द लर्ड्स डेथ। यसमा धेरै ठुलो रहस्य छ। उहाँको मृत्युको घोषणा गर्नु चाहिँ धेरै शक्तिशाली कुरा हो, अनि यो चाहिँ हामीले प्रकाश हामीले लिनुपर्छ। पहिले सामुएल 7मा जब तपाईँले हेर्नुभयो भने त्यहाँ तपाईँले एउटा घटना पाउनुहुन्छ। इजरायलीहरूलाई पालिस्तीको ठुलो सेनाहरूले घेर्छ, विशाल सेनाहरूले घेर्छ। घेर्नु बित्तिकै यो कुरा सामुएललाई थाहा हुन आउँछ, अनि सामुएलले एउटा पाठा होम बलिको निम्ति बलिदान गर्छ। जब पाठा बलिदान गर्छ नि, बलिदान गर्दाखेरि लडाइँ गर्नु आएको पालिस्तीहरूमा परमेश्वरले अल्मलाई दिनुहुन्छ, अनि उनीहरू आफै युद्ध गरेर उनीहरू आफै मारकाट गरेर उनीहरू नाश हुन्छ। त्यो दिनदेखि इजरायलीको इलाकामा कुनै पनि पालिस्ती आएको छैन। अब हेर्नुहोस् त, यहाँनिर साधारण के गर्यो, उसले एउटा थुमालाई उसले मारेको छ। अब यहाँ तपाईँले एउटा बलिदान मृत्युको घोषणा गरेको छ। जब उनीहरूले थुमाको बलिदान घोषणा गरे नि, घोषणा गर्नु बित्तिकै शैतान उनीहरूको शत्रु अपरिजित भएको छ, विजय भएको छैन। जब तपाईँले उहाँको प्रभु तपाईँले खानुहुन्छ नि, तपाईँले घोषणा गरिराखेको हुन्छ, प्रभुको मृत्युको घोषणा गरिराखेको हुन्छ। प्रभुको मृत्युको घोषणा जो व्यक्तिले गर्छ नि, उसमा जसरी पालिस्तीहरू लडाइँ गर्नु आयो उनीहरू विजय भएन नि, त्यस्तै तपाईँ पनि विजय हुनुहुन्छ। किनभने युद्ध तपाईँको होइन, युद्ध परमेश्वरको। तपाईँलाई स्पिरिचुअल एट्याक आउँछ, तपाईँलाई मानिसले आलोचना गर्छ सत्यता प्रचार गरेकोमा, मानिसले तपाईँलाई खेदो गरेको छ, तपाईँलाई मानिसले मार्न खोज्छ, मानिसले तपाईँलाई अपशब्द प्रयोग गरेको छ, मानिसले तपाईँको विरुद्धमा षड्यन्त्रहरू रचेको छ। प्रिय मित्र, यदि त्यस्तो तपाईँ व्यक्ति हुनुहुन्छ भने उहाँको मृत्युको घोषणा जहिले तपाईँले गर्नुहोस्। उहाँको मृत्युको जब तपाईँले घोषणा गर्नुहुन्छ, प्रभु भोज हातमा लिएर उहाँको रोटी र उहाँको शरीर र उहाँको रगत लिएर तपाईँले ग्रहण गर्नुहुन्छ, तपाईँले त्यो द्वारा घोषणा गरिरहेको हुन्छ कि उहाँको मृत्युको घोषणा
जब तपाईँले मृत्युको घोषणा गर्नुहुन्छ सबै शैतानहरू हारेर जान्छ। मेरो जीवनमा धेरै यस्तो कुराहरू आउँछन्, स्पिरिचुअल एट्याकहरू। मानिसले मेरो जीवनमा आलोचनाहरू गर्छन्, उनीहरूले मलाई तोप त पड्काउँदैन, तर पोइजन इमेलहरू उनीहरूले मलाई लेख्छन्, ट्याक्सहरू गर्छन्, तरै पनि म उहाँको मृत्युको घोषणा म गरिरहेको छु। जति म घोषणा गर्छु म होइन, तर परमप्रभुले मेरो पक्षमा उहाँले युद्ध गर्नुहुन्छ। यदि परमेश्वरले तपाईँको पक्षमा युद्ध गर्नुभयो भने निश्चय जित तपाईँको हुन्छ। अनि प्रिय मित्र, हामी नडराउँ प्रभुज खानको लागि। यदि तपाईँको प्रश्नहरू छन् भने तपाईँले प्रश्न मलाई लेखिराख्नुहोस्, यसको उत्तर निश्चय नै म लिएर आगामी हप्तामा आउनेछु। अनि म तपाईँलाई फेरि पनि बताउन चाहन्छु, प्रिय, प्रभुजमा ठुलो रहस्य छ, त्यो रहस्य तपाईँले ग्रहण गर्नुहोस्। उहाँको शरीर हो, उहाँको शरीरको कारणले गर्दाखेरि हामी स्वस्थ छौँ, बलियो र हताकटा छौँ। हाम्रो उमेर बढे तापनि व्यवस्था 30:25ले भन्छ, जस्तो तिमीहरूको दिनहरू त्यस्तै शक्ति हुनेछन्। As your days, so shall your strength be. As your days, so shall your strength be. त्यो भनेको चाहिँ तपाईँको उमेर बढे तापनि, तपाईँको उमेर घटे तापनि, तर तपाईँको शक्ति घट्ने छैन। तपाईँ त्यस्तै शक्तिमा रहनुहुनेछ। उहाँको शरीरको कारणले गर्दाखेरि तपाईँ निको हुनुभएको छ, तपाईँमा छुटकारा छ, तपाईँमा आनन्द छ, नयाँ बल फेरि आउनेछ। चिलको जस्तो जवानी तपाईँमा फर्किनेछ। यो शरीरको कारणले गर्दाखेरि तपाईँ हट्टाकट्टा हुनुहुनेछ। थ्याङ्क यू लर्ड जिजस, तपाईँको बलिदानको लागि धन्यवाद दिन्छौँ। तपाईँको बलिदानको कारणले गर्दाखेरि म निको भएको छु। मेरो मरणशील शरीरले यो जिउँदो शरीर खाएर जीवन पाउनेछ। कुनै पनि भाइरसले मलाई सुनेवाला छैन। कोरोना भाइरस यो तपाईँको शरीरले अन्त्य भएर जानेछ। मेरो शरीरमा यदि सिम्टम देखिएको छ भने पनि सबै तपाईँको शरीरले उठाइ लानेछ, किनभने तपाईँको कोरोनाको चोटले म निको भएको छु। यो तपाईँको शरीर हो, परमेश्वरको क्रोधबाट अग्निमय आगोले पोलिएको शरीर म खाँदैछु। यसो धन्यवाद दिन चाहन्छु तपाईँको शरीरको लागि। यो तपाईँको रगत हो, नयाँ करारको, मेरो पाप क्षमाको लागि। मेरो पाप तपाईँले अनन्तसम्म धुनुभएको छ, मलाई सच्चा र पवित्र बनाउनु भएको छ। अनन्तको लागि येशूको नाउँमा हामी ग्रहण गर्नेछौँ। हामी तपाईँको चरणमा आउँछौँ। तपाईँले भन्नुभएको छ धन र मान परमप्रभुबाट नै आउँछ। तपाईँले दिनुभएको छ, तपाईँको दानबाट हामी तपाईँलाई दिन्छौँ। हामी तपाईँलाई एप्रिसिएट गर्छौँ। तपाईँले दिनुभएको छ, मेरो हातलाई ब्लेस गर्नुभएको छ, कामलाई ब्लेस गर्नुभएको छ, प्रमोसन दिनुभएको छ, तपाईँले यसलाई पवित्र बनाउनु भएको छ। थ्याङ्क यू लर्ड, इन्क्रिज गर्नुभएको छ, इन्लार्ज गर्नुभएको छ। थ्याङ्क यू लर्ड, महिमा तपाईँलाई येशूको नाउँमा, आमेन। हामी प्रार्थना गरौँ। यसो धन्यवाद दिन्छौँ जतिजनाले हामीलाई हेरिरहेका छन्। यदि उहाँहरूसँग दुर्बलको आत्मा छ भने नासरत येशूको नाममा जा, तपाईँले आफ्नो मुहार चम्काउनुहोस् उहाँहरूप्रति, उहाँहरूको प्रियजनप्रति। तपाईँको सामर्थ र शक्ति उहाँहरूको जीवनमा प्रकट गर्नुहोस्। बाबा धन्यवाद, आशिष म बोल्छु। बाहिर जाँदा भित्र आउँदा उहाँहरू आशिषित बनिनेछ। उहाँहरू फेद होइन तर टुप्पो बनिनेछ। नासरत येशूको नाममा म प्रार्थना गर्छु। स्वर्गदूतहरूको सुरक्षा बोल्छु। येशू तपाईँको रगत प्रत्येकको जीवनमा म बोल्दछु। थ्याङ्क यू आबा, उहाँहरूको जीवनलाई सुरक्षा राख्नुभएको छ, स्वास्थ्य राख्नुभएको छ, समृद्धि राख्नुभएको छ र ख्रिस्टको जीवन तपाईँले दिनुभएको छ। महिमा तपाईँलाई येशूको नाउँमा, आमेन, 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 आमेन। गॉड ब्लेस यू, गॉड ब्लेस यू।